कति दिएको एक बजे चालिस रुपियाँको यति हो कसैको छ नाम के हो भाइ हजुर नाम हाम्रो नाम किन भन्नु न किन के हो नि परिचय गर्नु पर्यो के प्रब्लम छ क्या छैन के प्रब्लम छैन प्रब्लम किन प्रब्लम हुने केही प्रब्लम छैन के नाम सोध्नु नि नहुने प्रब्लम हुन्छ रामचन्द्र बैठा रामचन्द्र के बैठा बैठा घर कहाँ आउने रौतहट जिल्ला है अनि कति भयो तपाईँले यो व्यापार गर्नुभएको यो यो भयो लगभग 14 साल भयो 14 साल अनि कति जति कमायो त नि अहिलेसम्म कमाउँछ खान्छ अलिअलि बचाउँछ दिनमा कति कमाइ हुन्छ अहिले त बदाम लिएर हिँडिन्छु कि त अलिअलि फाइदा हुन्छ न बदाम लिए पनि धेरै फाइदा परिवार पनि यही छ परिवार छ परिवार भए भए पनि त धन धेरै फाइदा आयो बढी खर्च हुन्छ है ए यहाँ के भन्छ अरे कहिले जाने हो त घरतिर महिना महिनामा जान्छ कि वर्ष वर्षमा हामी महिनामै जान्छ हाम्रो कोता खेता खेतबारी अलिअलि छ सुन्यौ एक दिनमा कति कमाइ हुन्छ रे महिनाको 15,000 हुन्छ है मजा